राज्य अभियन्ताहरूको पनि उपस्थिति देखिएको छ। यहाँ स्थानीयहरूले सम्पूर्ण पीडित न्याय दे भन्दै विरोध र्याली निर्मला दायरे नदिकन त्यो प्रजाको सुन्न पर्ने रिपोर्ट हामीले कुर्ने माटो बल्ने माटो बल्छ भन्छ नि त्यो स्थिति भइसक्यो क्या। पुर्ने गरिदिइहाल्छ नम्बर पो लगाइदिनु भयो। अब हामीहरूलाई पशु पालो भन्ने कुरो हुन्छ घटना भन्दा पनि थमथमाएको मात्र होइन क्या, केही पनि होइन क्या। यो यिनीहरू एकछिन चुप लाग्छ, आन्दोलन हुँदैन, यो जग्गा जाम पुग्ने बित्तिकै केन्द्रमा पुग्छ दबाब, अनि त्यही भएर यसरी थमथमाएर मात्र होइन, केही पनि होइन। सेटिङै नथ्यो त नयाँ बोतल भाँडा त्यहाँ पनि आउँथ्यो। हामी गएर फिल्ड मैले प्रहरीसँगै म पुगेँ, केही थिएन त्यहाँ, म अहिले नि भन्छु है। पीडितको दुईजना मान्छे चाहिँ भित्र हुलेर कोसाटो गर्ने कुरो भएको थियो, अहिले पुलिसले फोन गरेर के को भिड के को पुलिसको काम हो कि मेरो काम हो भनिदिनु, तपाईँहरूले मेरो काम हो, यहाँ मान्छे गर्ने तपाईँ काम मेरो हो, म त एउटा पीडित मान्छे, गाउँमा यस्तो भएको छ, पीडितको पछि यहाँ जसले नि बोल्छ क्या, फोन गरेर के को भिडमा आयो, पुलिस काम हो नि भिड कन्ट्रोल गर्ने त। होइन त्यहाँ भनेको छ नि त, मान्छे पठाइदिनु, म छिर्न दिन्छु, बारम्बार पहिले फोन गरेर के को भिड किन भिड पुलियो थाहा नभएको कुरो मलाई थाहा हुन्छ र भनेर म फेरि डराउँदिनँ। म पुलिसले फोन गरेँ, जसले फोन गरेँ नि, म हिजो न्यायको पछि हिँडेँ, मैले हिजो अपराधी पत्ता लगाउन पुलिसलाई नि सपोर्ट गरेँ हो, अपराधी पत्ता लगाउनु कसरी हो, म हामी गाउँको मान्छे हौँ भनेर हिजो पुलिसले सपोर्ट लगाउन सकेन, अब पीडितको पछिबाट अपराधी पत्ता लगाउनुपट्टि गोली हाने नि म लागि पर्छु, त्यो बहिनीलाई मैले वचन दिएको छु, म एक्लै बहिनी लड्छु, कोही गरेर म ब्यानर टाँगेर पीडित यहाँ बोलेर गोली हाने कि म एक्लै बहिनी लाग्छु लाग्नु चाहिँ, मलाई कोहीको केही डर छैन, पीडितको पछि बोल्छ, त्यो चाहिँ त्यो भने एउटा घरको एउटा गाउँको नभएको नेपाल सिक्दो यो नेपालभरिको महिलाहरूको इस्यूको कुरो हो। भोलि छोरी चेली बजार लाँदाखेरि सेक्रेटरी दिनु पऱ्यो कि राज्यले, त्यहाँसम्म घरसम्म ल्याउने वातावरण होइन भने निम्बु पत्ता लगाउनु पऱ्यो नि अपराधी। यस्तो कि जब घटना घटिसक्यो, मान्छेको लास भेटियो, अनि एसपी आउँछ लास हेर्नलाई, प्रहरी पहिल्यै परिचालन गर्नु पर्थ्यो, एसपीको साथमा 50-60 जना प्रहरी लिएर आउँछ, त्यो त 50-60 जना प्रहरी त सुजितालाई खोज्न लिन आउनु पर्थ्यो, यो लास भेटिनुभन्दा पहिला लिन त्यो एसपी यहाँ आइपुग्नु पर्थ्यो, खोज्न आइपुग्नु पर्थ्यो, ऊ चाहिँ लास हेर्न आउँछ, यो भन्दा गैर जिम्मेवार एसपीको अरू हरकत हुन सक्दैन। हामी चाहिँ यसको एकदमै खिलाफमा छौँ र सुजिताले न्याय पाउनै पर्छ, सुजिताको न्यायको निम्ति हामी सधैँभरि लड्न तयार छौँ। यो केसलाई निर्मला जसरी चाहिँ दबाउन पनि कसैले हिम्मत गर्न नसकोस्, हामी यसमा सधैँभरि लागिपर्नेछौँ। यहाँका स्थानीय सम्पूर्ण महिला दिदीबहिनीहरू, यहाँका स्थानीय दाजुभाइहरू, बौद्धिक वर्गहरू, शिक्षक, अरू अन्य बुद्धिजीवीहरू सम्पूर्ण यस केसलाई जबसम्म पीडितले न्याय पाउँदैन, सुजिताको हत्याराको पत्ता लाग्दैन र सुजिताले सुजिताको हत्यारालाई फाँसीको सजाय हुँदैन, तबसम्म हामी सधैँभरि यो न्यायका निम्ति लडिरहने प्रतिज्ञता यहाँ सबैले आफूले चाहिँ मनन गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। धेरै कमेन्ट के आएको छ भन्दाखेरि सुजिताले चाहिँ हराएपछि दिउँसो फोन गरेर चाहिँ म अपहरण परेछ, मलाई बचाऊ बचाऊ भनेर भनिसकेपछि प्रहरीले त सबै थाहा थियो नि त होइन, प्रहरीलाई हो हजुरले ठिक भन्नुभएको छ, प्रहरीलाई थाहा थियो, सुजिताले फोन गरे भनेकी छिन् मलाई कुनै जङ्गलमा ल्याइएको छ भनेर, उनले प्रत्यक्ष फोनमा भनेकी छिन्, त्यो प्रहरी त्यो एसपीले 50-60 जना लिएर आउनुको सट्टा, त्यो मरिसकेपछि लास भेट्न लिएर आउनुको सट्टा सुजितालाई भेट्न जङ्गलमा किन एसपी गएनन्,
किन खोज्न गएनन्? लास भेटिएपछि मात्र किन आए? यसको यसको जवाफ यो स्थानीयले माग्नै पर्छ, यहाँका बुद्धिजीवीहरूले माग्नु पर्छ, सम्पूर्ण सम्पूर्ण न्यायप्रेमी नागरिकहरूले यसको जवाफ माग्नै पर्छ। यसले भन्दैछन् अरे यो चाहिँ अमेरिकामा राष्ट्रपतिलाई मार्दा त नयाँ कुरा सुन्नु मिडिया पक्का बोल्नु चाहन्छ, बोल्दैछु म यो बोल्दैन। पुलिस कतिसम्म कमजोरी छ भने हिजो त्यो घटनामा पुलिसले के भन्यो, हाम्रो स्थानीय बासिन्दा गएर मोबाइल भेट्यो, मोबाइल खबर भेटिरहेछ अहिले, पुलिस किन पछि परिरहेछ? हाम्रो स्थानीय साथीहरूले त्यही घटनामा आज बिहान टोली गएको छ साथी गाउँकोले, उनीहरूले मोबाइल पनि भेटाएको छ अहिले, अहिले मोबाइल खबर पनि भेटाइरहेछ, फोन आइरहेछ घटनाबाट। पुलिसले आफ्नो ड्युटी राम्रोसँग बहन एसएसपी एसपीको टोली भएको छ, एउटा घटना राम्रोसँग निर्धार गर्न सक्नु भएन। अहिले गाउँले गएर मोबाइल एकपट्टि, कभर अर्कोपट्टि, बेटी एकपट्टि कसरी भेटिरहेछ? नानी यो तिम्रो यो ल्याउ त कहाँ छ? अत कालो काका ल्याउ, अपराधी पत्ता पोस्टमार्टमको रिपोर्ट फेरि तत्कालमा आउला होइन, समय लगाउला नि त होइन, त्यसको लागि तपाईँहरूले खोज्नु पर्ला। सुन्नु न, यो घटनाले ठिक छ, यो रिपोर्ट आउला, के गर्ने अगाडि बढ्ला? तपाईँहरू हाम्रो दिदी बहिनी हुनुहुन्छ, चेलीबेटी हुनुहुन्छ यो टोलको होइन, एकजना चेलीको त्यस्तो हत्या भयो होइन, कसरी लिनुभएको छ यो घटनालाई? एउटा चेलीबेटीको नजरबाट चाहिँ कतिको सशङ्कित हुन्छ त्यो, कतिको तर्साउँदो रहेछ त्यो घटनाले? उहाँ दिदी बोल्नुहुन्छ, एकजना बोल्नु, एक एकजना बोल्नु, के धेरै बोल्दा त बुझिन नि त। ठिक छ, बोल्दै जानु होइन, बोलौँ न, बोलौँ। डर त अब धेरै डर भयो नि, अब हाम्रो घरमा छोरीहरू छ, बहिनीहरू छ, हामी आफै एउटा चेली हौ, अब हामीलाई यो बाटोमा हिँड्दा हामी आफै पनि डर लाग्दो अवस्था भइसक्यो क्या, हामी आफैलाई निन्द्रा लाग्न छोडिसक्यो, अब हामी हिँड्दै गर्दा हामीलाई कसैले अपहरण गर्छ कि, किनभने अपराध त अब गाउँघरमा आइसक्यो क्या, अब हामीले चिनेकै व्यक्ति पनि हुनसक्छ क्या त्यो मान्छे। यहाँ कोही हुनुहुन्छ जसले सुजिता भण्डारीलाई नजिकबाट चिन्नुहुन्थ्यो, उसको स्वभाव के कसो थियो भन्ने नि अलिकति? सामान्य स्वभावको मान्छे हो क्या, त्यति साह्रो अब ऊ धेरै बोल्ने पनि होइन, हुन चाहिँ धेरै बोल्ने होइन, मसँग पढ्न त पढ्या तर अलिक अगाडि नै हो, त्यति साह्रो घुम्ने त भएन, तर भयो नि चिन्न चाहिँ चिनेकै साथी हो मेरो, चिन्जानकै हो, हजुर हजुर। त्यही त मानिसले किनभने एउटाको मृत्यु, ऊ धेरै बोल्ने स्वभावको मान्छे, परिवार शोकमा छ, टोल शोकमा छ होइन, तपाईँहरूलाई पनि एउटा आफ्नै चेली यस्तो हुँदाखेरि शोकमा हुनुहुन्छ, तर टिका टिप्पणी गर्नेले चाहिँ ए प्रेम भएको थियो कि, कहाँ कता लप परेको थियो कि भन्ने खालको टिका टिप्पणी गर्न, त्यही भएर मैले स्वभाव सोधेको छु, एकदम राम्रो हत्या उसको हुँदै हुँदैन, पुलिसले गर्नु गरे कि बोल्नु बोल्यो, अपहरण हो यो त्यसो भए, अपहरण थियो भने त फिरौती माग्थ्यो होला अथवा केही भन्थ्यो होला भन्ने खालको कुरा आइरहेको छ नि त, त्यो छैन, घटनाको क्रममा के भइरहेछ अहिले, चाहिँ धेरै चाहिँ केही कुराहरू चाहिँ आयो अथवा पोस्टमार्टम कुराहरू पनि अलिकति समस्या भयो भन्ने कुरा सुन्नुमा आएको छ, के भयो अलिकति यो विषयमा जानकारी गरिदिनु? समझदारी अनुसार पीड़ित पक्ष भित्र लाने भन्ने कुरा थियो, काठमाडौँ हामीलाई यो खबर आयो कि पीड़ित पक्षलाई भित्र पठाइएको छैन, मलाई फोन गरे है, फोन गरेपछि
मैले मेयर उपमेयरलाई फोन हान्न लगाएँ, मेयर उपमेयरले फोन उठाउनु भएन। फोन नउठाएपछि मैले आफ्नो गाडी लिएर उहाँ तिनजना साथीहरूलाई के हो कुरा भनेर बुझ्न पठाउँथेँ। अहिले मेयरले चाहिँ फोन गरेर मेरो अवस्थामा उहाँलाई अनि पोस्टमार्टम रिपोर्टमा पनि के पीडितको जान्छ त्यो जान्छ।